ख्रिस्ट येशूले दिने बप्तिस्माको बारेमा आज हामी हेर्नेछौँ। आउनुहोस् लुका 3:15 हामी पढौँ। जब मानिसहरू प्रत्यक्ष गरिरहेका थिए र सबै आफ्ना मनमा योहन्नाको विषयमा सायद यिनी नै ख्रिस्ट हुन् कि भनी विचार गरिरहेका थिए। यहाँनिर हामीले इतिहासलाई पल्टाउँदाखेरि त्यो समयमा धेरै मानिसहरू मनै मसिहु भनेर आइरहेका थिए। धेरैले ख्रिस्ट येशूको जस्तै किसिमको दावी गरिरहेका थिए कि म हुँ इजरायललाई मुक्ति दिने। त्यस्तै किसिमले जब योहन्ना बप्तिस्मा दिनेको शक्तिशाली वचन मानिसहरूले सुने, यी सबैलाई लाग्यो ओहो यिनी नै हुन् के मसिही भनेर विचार गरिरहेका थिए। तब योहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ जसका जुत्ताको फित्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ, किनभने निफन्ने नाङ्लो उहाँको हातमा छ जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ, तर भूसही उहाँले ननिभ्ने आगोमा जलाउनुहुनेछ। यसरी अरू धेरै अर्थीहरूद्वारा शिक्षा दिएर योहन्नाले मानिसहरूलाई सुसमाचार प्रचार गरे। अब योहन्नाको जन्ममा नै जब स्वर्गदूतले जकरियालाई आएर खबर दिँदाखेरि खुसीको समाचार, आनन्दको समाचार म लिएर आएको छु भनेको थियो भने, त्यसपछि मरियमसँग स्वर्गदूतले बातचित गर्दाखेरि पनि खुसीको समाचार, आनन्दको समाचार, गोठालाहरूसँग बातचित गर्दा पनि यो रमाहटको समाचार, आनन्दको समाचार, शान्तिको समाचार, अनि योहन्ना बप्तिस्मा दिनेले त्यसै समाचारलाई मानिसहरूका बिचमा प्रचार गर्दै आउनुभयो। धेरै मानिसहरूले पश्चाताप गरे र पश्चातापको फलस्वरूप उनीहरूको जीवनमा परिवर्तन पनि आयो र त्यो भिड सारा यहुदियाबाट मानिसहरू उल्टिएर यर्दन नदीमा बप्तिस्मा लिन आएको बेलामा मानिसहरूलाई लाग्यो ओहो योहन्ना नै हाम्रो मुक्तिदाता अथवा मसिही हुनुहुन्छ कि छुटकारा दिने प्रभु व्यक्ति हुनुहुन्छ कि भनेर सोचिरहेको बेलामा योहन्नाले आफ्नो परिचय दिन्छन् र भन्छन्, म त एउटा बाटो तयार गर्ने व्यक्ति मात्रै हुँ, म माथि देख्दाखेरि म त आवाज मात्रै हुँ, र अहिले आएर उनले भन्छन् म प्रभुको जुत्ताका त्यो फित्ता बाँध्न लायकको व्यक्ति पनि, म त एउटा साधारण मानिसहरू हुँ, म उहाँको एउटा सेवक हुँ, उहाँ आउनुहुनेछ र उहाँले तिमीहरूलाई वास्तवमा पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ, र बप्तिस्मा मात्र नभएर त्यसपछि उहाँले असल र खराब, धर्मी र अधर्मी, विश्वासी अविश्वासी सबैलाई छुट्याउनुहुनेछ। उहाँले आफ्नो खलालाई राम्ररी साफ गर्नुहुनेछ, सफा पार्नुहुनेछ, र गहुँलाई धनसारमा र भूसही कहिल्यै ननिभ्ने आगोमा, यो डरलाग्दो सेवकाईको बारेमा योहन्नाले परिचय दिँदैछ। ज जसले येशूमाथि विश्वास गर्नेछन् तिनीहरू धनसारमा हुनेछन्, ज जसले येशूलाई इन्कार गर्नेछन् कहिल्यै ननिभ्ने आगोको रूपमा नरकको बयान गर्दछ बाइबलले। यसरी परमेश्वरले यस संसारलाई खला भन्ने बित्तिकै सायद हुनसक्छ परमेश्वरको सृष्टि पृथ्वी र यसलाई यसले कहाँ दुःख दिएछ, कहिलेकाहीँ फोनले मेरो आवाजलाई कता कता के सम्झिन्छ र उल्टै बिचमा मलाई त्यो बढी जान्ने भएको छ, यहाँ टेक्नोलोजीको समस्या पनि कहाँ पो पुगेका थिए। र विश्वास गर्ने र अविश्वासी बिचको भिन्नतालाई यहाँनिर गहुँ र भुस र त्यसपछि त्यो खला चाहिँ परमेश्वरको सृष्टि अथवा पृथ्वी मानव जाति नै हुनसक्छ। यस किसिमले योहन्ना बप्तिस्मा दिनेले येशु प्रभुको सेवकाईको परिचय दिँदैछ र आफ्नो परिचय दिँदाखेरि भन्छ म त एउटा सेवक, जुत्ताको फित्ता पनि बाँध्न लायकको म छैन, र पनि परमेश्वरले मेरो जीवनमा महान मौका दिनुभयो। अब योहन्ना बप्तिस्मा दिने एउटा शक्तिशाली प्रचारक हुन्, महान अगमवक्ता हुन्, यस्तो प्रचारक यस्तो अगमवक्ता त्यो बेलासम्म देखा परेको थिएन, र पनि उनमा एक रत्ती पनि अहङ्कार देखिँदैन। पछि तपाईँ देख्नुहुन्छ उहाँले अर्को ठाउँमा त भन्नुभएको छ, उहाँ बढ्नु म घट्नु नै ठिक छ, यो नै प्रभुको योजना हो।
र यस किसिमले युहन्ना बप्तिस्मा दिनेले आफ्नो परिचय दिन्छ, येशु प्रभुको परिचय दिन्छ र मानिसको बिचमा सुसमाचार प्रचार गर्छ। 19 र 20 पदमा युहन्नाको अर्को एउटा पाटो हामी देख्दछौँ। तर शासक हेरोदले आफ्नी भाइकी पत्नी हेरोदियासलाई राखेको कारण र तिनले गरेका सबै दुष्कर्मका निम्ति युहन्नाले तिनलाई हप्काएका थिए। युहन्नालाई झ्यालखानामा थुनेर तिनले ती सबै दुष्कर्महरूमाथि अझ एउटा दुष्कर्म थपे। लुकाले लेख्दाखेरि कहिलेकाहीँ लुका अगाडि पछाडि जम्प गर्नुहुन्छ, यो एउटा ऐतिहासिक क्रोनोलोजीमा नभएर त्यतिखेर युहन्ना बप्तिस्मा दिनेको नम्रताका साथसाथै उसमा भएको साहसको कुरो पनि मानिसले बुझुन् भनेर नै यो खण्ड यहाँ अगाडि उल्लेख गरिन्छ। र पछि गएर फेरि युहन्नाले प्रभु येशूलाई बप्तिस्मा दिने कुरो फेरि आउनेछ। र यहाँनिर चाहिँ शासक हेरोद भन्ने बित्तिकै फेरि यो हेरोद जसले गलिलको प्रान्तमा शासन गर्दै थियो, हेरोद टेट्राक अथवा तेस्रो हेरोद पनि भन्न सकिन्छ, र हेरोदको छोरा हो यो हेरोद महानको छोरा जो गलिल नासरत समरियातिर शासन गर्दै थियो, र सायद यर्दनका भूभागमा पनि यसकै खण्डमा आएको कारण युहन्ना बप्तिस्मा दिने कहाँ या त यो गएको थियो या युहन्ना बप्तिस्मा दिने आफै दरबारमा पुगेको थियो, निकै नराम्रोसँग हप्काएको थियो कारण यिनीहरू एउटा व्यभिचारी यौन अभद्र व्यवहार यिनीहरूको थियो आफ्नी भाइकी श्रीमती हेरोदियास। र अझै भन्यो भने यो भाइले पनि कस्तो भने भतिजी पनि अनि भाइकी श्रीमती पनि, यो त्यति बेलाको समाजमा यो परिवारमा यस किसिमको बडो व्यभिचार अनैतिकता हत्या हिंसा सब चल्ने, हुन त अहिले पनि हामी यदि राजकीय परिवारमा राजा भएको भए त्यस्तै देखिन्थ्यो होला, एउटाले अर्कोलाई नाश गरेर राजगद्दी हातमा ल्याउने। त्यसरी नै यी हेरोदका भाइ भाइहरूमा पनि दुश्मनी थियो। यो यसले मलाई साह्रै दुःख दियो। जसको कारण हेरोदले कडा शब्दमा त्यसलाई चुनौती दिन्छ, र इतिहासकार योसेफसले भनेअनुसार चाहिँ हेरोदले चाहिँ न्यू खोजिरहेको थियो यसलाई कसरी चाहिँ ठिक गर्ने होला, कारण धेरै मानिसहरू युहन्नाको पछि लागेको देखेर हेरोदलाई चिन्ता लागेको थियो, कतै यो मान्छेले मेरो राज्य सत्तामा त धक्का लाउँदैन। अनि त्यही न्यू खोजेको हुँदा जब युहन्नालाई सायद के त्यस्तै प्रकारको आक्रमण गर्न खोजेको थियो, र त्यति बेलामा युहन्नाले निकै नराम्रोसँग त्यसलाई पश्चाताप गर्नको लागि आह्वान गरेको हुनुपर्दछ, र त्यसैको न्यूमा युहन्नालाई झ्यालखानामा हाल्दछ। र हुन त पछि गएर यसको जीवनमा अझ चुनौतीपूर्ण समय आउनेछ, दुष्ट काम अझ यसले थप्दै गएको कुरो यहाँ देख्दछौँ। यसलाई अब अलि नजिकबाट माथि हामी फर्केर जाउँ। युहन्नाले 16 पदमा, तब युहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजनामा भन्दा शक्तिशाली आउँदै हुनुहुन्छ जसका जुत्ताको फित्ता खोल्न लायकको म छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। कतिपय व्यक्तिहरूले यो पवित्र आत्मा र आगो सिनोनिमस एकअर्काका पूरक शब्द भन्छ भने कतिले भन्छन् होइन, पवित्र आत्मा भनेको विशेष ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसलाई पवित्र आत्माले दिने बप्तिस्मा भने आगो भन्ने बित्तिकै दण्ड न्यायको पनि हुनसक्छ, किनभने तल फेरि नेफन्ने नाङ्लोको कुरो उहाँले गर्नुभएको छ, र भूसलाई सधैँ ननिभ्ने आगोमा पनि फालिने कुरो उल्लेख गरिएको कारण यो एउटा जीवनको निम्ति बप्तिस्मा एउटा मृत्युको अनन्त मृत्युको बप्तिस्मा पनि हुनसक्छ भन्ने कुरा उल्लेख गर्दछन्। र हाम्रो लागि यो आगोको चिन्ताभन्दा पनि पवित्र आत्माको बप्तिस्माको हामीसँग बढी सरोकार हुनुपर्छ। येशु ख्रिस्टमा विश्वास गर्ने मानिसहरूलाई यो एउटा आशिषमय अनुभव नै भनौँ
चारवटै सुसमाचारमा यो उल्लेख गरेको छ कि येशु प्रभुले हामीलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। योहन्नाले पानीले बप्तिस्मा दियो, तर येशु प्रभुले हामीलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अनि त्यो कुरोलाई लुकाले फेरि प्रेरितको एक अध्यायमा र दुई अध्यायमा र प्रेरितको किताबभरि नै यहाँ जे भनेको थियो त्यही कुराको फुलफिलमेन्ट के भन्छ त्यो कुरा पुरा भएको प्रेरितको किताबमा देखिन्छ। प्रेरित एकको पाँचमा पनि र आठमा पनि प्रभुले भन्छ अबको केही दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। आठमा भन्छ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि तिमीहरू मेरा गवाही हुनेछौ पहिले यरुसलेम यहुदिया सामरिया र संसारको अन्तसम्म। र त्यसैको फलस्वरूप प्रेरित दुई अध्यायमा पहिलोपटक पवित्र आत्माको विशिष्ट आगमन हामी देख्दछौँ र 120 जनामा पवित्र आत्मा आउनुहुन्छ, तिनीहरू सबै पवित्र आत्माले भरिन्छन्। र एक अध्यायको 5 र 8मा भनेअनुसार त्यही नै पवित्र आत्माको बप्तिस्मा हुनसक्छ। र पछि गएर त्यो कुरो हामी योहन्ना 8 अध्यायमा पनि दोहोरिएको देख्दछौँ। 9 अध्यायमा पावलको जीवनमा पनि पवित्र आत्माको भरपुरी र भरिने कुरा देख्दछौँ। र 10 अध्यायमा पनि कर्नेलियसको घरमा त्यो कुरो घटेको हामी देख्दछौँ। र पछि गएर 19 अध्यायमा पनि एफिसीका विश्वासीहरूको जीवनमा पनि त्यो कुरो आएको देख्दछौँ। त्यसले के देखाउँदैछ भने ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्ति पानीको बप्तिस्माका साथसाथै पवित्र आत्माको एउटा विशिष्ट अनुभव पनि पाउनको निम्ति पाउने सम्भावना त्यहाँ देखिन्छ। पवित्र आत्माले भरिनौ अनि यसलाई कतिपटक पवित्र आत्माको बप्तिस्मा भनेपछि पहिलो कोरिन्थी 12 अध्यायको 1-3 पदमा कतिपटक मानिसहरूले र 13 पदसम्मै हेर्दाखेरि पवित्र आत्माको बप्तिस्मा भन्ने बित्तिकै कहिलेकाहीँ ख्रिस्ट येशूमा विश्वास गर्नुसँग पनि दाजेको हुन्छ। येशूलाई विश्वास गर्नु नै पवित्र आत्माले बप्तिस्मा हुनु हो। येशूमा हाम्रो जीवन गाभिनु नै पवित्र आत्माको बप्तिस्माको काम हो र त्यो पनि वास्तवमा एउटा पवित्र आत्माको काम नै हो। पवित्र आत्माले नै हामीलाई ख्रिस्ट येशूमा एक बनाउनुहुन्छ। तर बाइबलको गवाही के देखिन्छ भने जब कोही व्यक्ति पवित्र आत्माले भरिन्छ त्यो भरपुरीको अनुभव अचेत अवस्थामा हुँदैन, उसमा कुनै न कुनै प्रकारको शारीरिक लक्षणहरू देखा पर्दछन्, महसुस हुन्छ। पवित्र आत्माले भरिएको मानिसको जीवनमा त्यो एउटा यस्तो जीवित अनुभव हो जो सायद अरू मानिसले त्यो बुझ्न सक्दैनन् होला, तर जो पवित्र आत्माले भरिएको छ उसलाई थाहा हुन्छ, उसको जीवनमा गजबको एउटा अनुभव आउँदछ र उसलाई त्यो पवित्र आत्माले दिने परिवर्तनको जिउँदो अनुभव जब हामीमा आउँदछ त्यसपछि हाम्रो आन्तरिक जीवनका साथसाथै बाह्य जीवनमा यसको असर देखिन्छ। जस्तै प्रेरित 1:8 प्रभुले भन्नुहुन्छ पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, सामर्थ्य पाउनेछौ। र एफिसी 3 अध्यायको 16-17-18 पदमा पावलले प्रार्थना गर्नुहुन्छ कि पवित्र आत्माको शक्तिबाट तिमीहरूको अन्तस्करणमा तिमीहरू शक्तिशाली बन्न सक, तिम्रो भित्री मनुष्यत्व शक्तिशाली होस्। यहाँनिर हामी एकछिन घोरिएर विचार गरौँ, पवित्र आत्माको बप्तिस्मा एउटा शक्तिको बप्तिस्मा हो। कस्तो खालको शक्ति? पहिलो कुरो त हाम्रो आन्तरिक जीवनलाई मजबुत पार्दछ, हाम्रो विश्वासमा बलियोपन आउँदछ, हाम्रो नैतिक जीवनमा असल जीवन जिउनको लागि पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ, हामीलाई प्रेममा जिउनको लागि मद्दत गर्नुहुन्छ, पापमाथि विजय प्राप्त गर्न परीक्षामा खडा हुनको लागि पवित्र आत्माले सहायता गर्नुहुन्छ भने त्यसपछि बाह्य रूपले प्रभु येशूको नाउँमा गवाही दिन, सेवा गर्न, प्रचार गर्न, कुनै पनि काम गर्न हाम्रो बाहिर हातको मेहनतमा पनि पवित्र आत्माले शक्ति दिनुहुन्छ। पवित्र आत्माले भरिएको मानिसको भित्र पनि ऊ बलियो हुन्छ, बाहिर पनि ऊ सक्षम हुन्छ। पवित्र आत्माले तपाईँ र मलाई कुनै पनि काम गर्नको लागि
त्यसमा दक्षता हासिल गर्न मद्दत गर्नुहुन्छ, ताकत दिनुहुन्छ, बल दिनुहुन्छ। एउटा स्कुलको शिक्षक हो भनेदेखि त्यो उत्तम शिक्षक बन्नको लागि पवित्र आत्माले दान वरदानका कुराहरू यहाँ आउँदछन् त्यसपछि। र त्यसै हिसाबले म मेरो एउटा छोटो गवाही भनेर आज बिदा हुन चाहन्छु। मैले पानीको बप्तिस्माको लागि पनि त्यस्तै प्रकारको सङ्घर्ष गरेको थिएँ र मनमनमा त मैले ख्रिस्टलाई विश्वास गरेको धेरै भइसकेको थियो, तर बाहिर त्यसलाई देखाएको थिएन। त्यति बेलाका ख्रिस्टियनहरूसँग मेरो त्यस्तै किसिमको चुनौती थियो, तर पनि जसोतसो पानीको बप्तिस्माको लागि प्रस्ताव राखेँ र उनीहरूले नेपालमा त हुँदैन, अब भारतमा गएर लिनुपर्छ भनेर म त्यसपछि यो टनकपुरमा गएर भारतको एउटा पुरानो चर्चमा बप्तिस्मा लिएको थिएँ। त्यसको लगभग एक वर्षपछि एकजना अर्को एउटा प्रचारकको वचन सुन्ने मौका मिल्यो, जसले भन्दै थिए ख्रिस्ट येशूमा विश्वास गरेको मानिसमा पवित्र आत्माको बप्तिस्माको अनुभव हुनुपर्छ, पवित्र आत्माको भरपुरीको अनुभव हुनुपर्छ भनेर बडो गजबले प्रचार गरेपछि मलाई अचम्म लाग्यो, यो पवित्र आत्माको बप्तिस्मा के होला। हुन त त्योभन्दा पहिला पनि यो सुसमाचार पढ्दाखेरि प्रश्न थियो, तिन चारवटै सुसमाचारमा पवित्र आत्माको बप्तिस्माको कुरो गरिएको छ। अनि आफूभन्दा अग्रज मित्रहरूलाई पनि गएर सोधेँ यो पवित्र आत्माको बप्तिस्मा के हो भन्दाखेरि उहाँहरूले पनि भन्नुभयो, जुन दिन तिमीले येशूलाई विश्वास गर्यौ त्यसै दिन तिमी पवित्र आत्माको बप्तिस्मा पाइसक्यौ। र आफूलाई पनि लाग्यो हो ठिकै हो त्यसो भयो भनेर म चुप लागेर बसेको थिएँ। तरै पनि जीवनमा एक किसिमको विश्वासी जीवनमा हुनुपर्ने जुन प्रकारको तीव्रता र जुन प्रकारको रफ्तारमा म जानुपर्ने थियो म जान सकिरहेको थिएन। कता कता विभिन्न निराशा, परीक्षा, दुमन, जीवन एकदमै उतार चढाव भइरहेको थियो त्यो एक वर्षको अवधिमा। तर यो व्यक्तिले जब पवित्र आत्माको बप्तिस्माको कुरो गर्यो मलाई फेरि खुल्दुली मचिन थाल्यो। तिनै व्यक्ति कहाँ गएर मैले सोधेको थिएँ कसरी यो बप्तिस्मा पाइन्छ भन्दाखेरि उनले त्यसपछि मलाई प्रेरितको किताब पढ्नको लागि आह्वान गरे। प्रेरित 2, 4, 8, 9, 10, 19 अहिलेसम्म मेरो मगजमा आउँछ। यी श्रीलङ्काका प्रचारक थिए, अङ्ग्रेजीमा भनेको थियो 2, 4, 8, 10, 9, 9, 10, 19 ओके ओके पास्टर किरणले एउटा मेसेज पठाउनु भएको छ, हुन्छ। शनिबारको दिन उहाँले त्यो भन्नुभएको थियो, म एउटा स्कुलमा पढाउँदै थिएँ, त्यसपछि हप्ता दिनभर बिर्सेछु त्यो पढ्नको लागि। शुक्रबार आयो, छ दिनपछि, भोलि त शनिबार चर्चमा जानुपर्ने, त्यसको तयारी गर्दै थिएँ र राति करिब 10:30 म आफ्नो सुत्नुभन्दा अगाडिको प्रार्थना गर्दाखेरि बल्ल याद भयो, ओहो शनिबारको दिन त उहाँले यो पढ्नु भनेको थियो। र म त्यसपछि पढ्न थालेँ र 2 अध्याय पढेँ, 4 अध्याय पढेँ, 8 अध्याय, 9 अध्याय पढ्दा जेलसम्म कता कता निन्द्रा लाग्न थालिसक्यो। बुझिएन धेरै कुराहरू, भर्खरकै अब विश्वासी एक वर्षको थिएँ, तरै पनि त्यो बाइबल पल्टाएर मेरो पलङमै बसेर प्रभु मलाई यो पवित्र आत्माको बप्तिस्माको बारेमा धेरै थाहा छैन, तर त्यो व्यक्तिले भनेअनुसार यदि तपाईँ बाट मैले केही कुरो पाउनु अझै बाँकी छ भने कृपया मलाई पवित्र आत्माको शक्तिले भर्नुहोस्, मेरो जीवनमा त्यो मलाई चाहिने शक्ति दिनुहोस् प्रभु भनेर प्रार्थना गर्दै गर्दाखेरि अचानक मेरा हातहरू माथि उचालिन्छन्, स्वर उचालिन्छ र त्यो रात बडो गजबको अनुभव प्रभुले मलाई दिनुभयो, जुन कुरो मैले मेरो किताबमा पनि उल्लेख गरेको छु, कतिजनाले पढ्नुभयो भएन, र त्यो अचम्मको अनुभव मलाई त्यो रात भएको थियो। र जुन अनुभवले मेरो जीवनलाई आकाश पातालको फरकमा ल्याइदियो, त्योभन्दा अगाडिको विश्वासी जीवनको ढलफल ढलफल जीवन थियो, जीवनमा के गरौँ कसो गरौँ, तर त्यो रात परमेश्वरले मेरो जीवनमा एक किसिमको आन्तरिक शक्ति हालिदिनु भयो, जो आन्तरिक शक्ति त्यसपछि बाह्य रूपमा पनि प्रस्तुत हुन थाल्यो। म स्कुलमा पढाउँदाखेरि विद्यार्थीहरूलाई देखि लिएर शिक्षकहरूलाई देखि लिएर सबैलाई बडो निर्धक्क भएर सुसमाचार प्रचार गर्दै गएँ, जसको फलस्वरूप हुन त कामबाट पनि निकालियो, त्यो स्कुलबाट पनि निष्कासन हुनु पऱ्यो सुसमाचार प्रचार गरेकै कारण।
र मेरो अनुभव बताउँदाखेरि के भन्छु भनेदेखि त्यो दिनदेखि आजसम्म परमेश्वरले मेरो जीवनमा उदेक काम गर्नुभएको छ मेरो अन्तस्करणमा त्यो अनुभव एउटा जीवित अनुभव थियो तर कतिपटक आज हामीले सायद यो पवित्र आत्माको बारेमा कम सुनेका हुन्छौँ अथवा हाम्रा पास्टर प्रचारकहरूले पनि त्यति राम्रोसँग बताइदिँदैनन् र आफैले बाइबल पढ्दाखेरि पनि धेरै राम्रोसँग नबुझिएको कारण हामीहरूमा एक किसिमको त्यो पवित्र आत्माको सामर्थ्य शक्ति अगुवाई जुन प्रकारले अनुभव गर्नुपर्ने थियो त्यो हामीले गरेका हुँदैनौँ र लाग्छ ठिक छ म क्रिस्चियन जीवन बिताइरहेको छु राम्रो छ अवश्य पनि क्रिस्चियन जीवन त पाइरहेछौँ तर जुन प्रकारको आत्मिक तीव्रता आत्मिक शक्ति हामीमा आउनुपर्ने थियो आत्मिक शक्ति भन्ने बित्तिकै फेरि हामी यो उटपट्याङ गर्ने अगमबाणी गर्ने त्यसपछि चङ्गाई पनि हुन्छ दुष्टात्मा पनि भागेर जान्छन् तर मुख्य पवित्र आत्माले जब हामी भरिन्छौँ भनेदेखि त्यसपछि हाम्रो अन्तस्करणमा भित्री मनुष्यत्व एकदमै बलियो विश्वासी बन्दछ जीवनमा चाहे दुःख कष्ट आओस् चाहे सतावट आओस् चाहे घटिकमी आओस् जेसुकै अवस्थाको सामना गर्नु परे पनि त्यो बल हामीलाई मिल्दछ भने बाहिर चाहिँ त्यसपछि तपाईँ जे गर्नुहुन्छ तपाईँको के बोलावट छ त्यसमा तपाईँ दक्ष हुनुहुन्छ सफल हुनुहुन्छ जुन बोलावट प्रभुले तपाईँलाई दिनुभएको छ जे काम तपाईँको हातमा छ जुन सिप तपाईँको हातमा छ त्यसमा अझ राम्रोसँग सफलता हासिल गर्न पनि पवित्र आत्माको दैनिक शक्ति हामीलाई मिल्दछ त्यो अनुभव हामीमा हुनुपर्छ मित्रहरू त्यसै कारण यदि तपाईँले आफ्नो जीवनमा त्यस्तो किसिमको अनुभव गर्नुभएको छैन भने पनि हरेक व्यक्तिको जीवनमा आफ्नै किसिमले काम गर्नुहुन्छ प्रभु तर त्यो पवित्र आत्माको शक्तिको अनुभव महसुस चाहिँ हामीमा हुनुपर्छ कि साँच्चै पवित्र आत्माले मेरो जीवनमा काम गर्नुभएको छ त्यो पवित्र आत्माको कामको लागि हाम्रो मगज खुला हुनुपर्छ बन्द गर्नु हुँदैन कहिलेकाहीँ अब देख्दैछौँ हामी हिजो आज विवादका कुराहरू पनि आउँछन् पवित्र आत्माको काम सिद्धिसक्यो अब प्रेरितको पालामा उहाँले गर्नुपर्ने सबै गरिसक्नुभयो अब त हामीलाई केवल विश्वास गर्न लागि मात्र बोलाउनु भएको छ भन्ने पनि देखिन्छ तर विशेष पास्टरी सेवकाईमा लागेका मित्रहरूलाई म निवेदन गर्छु पवित्र आत्मालाई आफ्नो जीवनमा व्यक्तिगत रूपले चिन्ने प्रयास गर्नुहोस् निम्त्याउनुहोस् दिनदिनै उहाँको उपस्थितिमा जाने प्रयास गर्नुहोस् र उहाँले त्यसपछि हामीद्वारा अरू मानिसको जीवनमा पनि धेरै आशिष ल्याउनुहुनेछ अन्य भाषा अगमबाणी चङ्गाई यी सबै कुराहरू चाहिएको बेलामा जब पवित्र आत्मा हामीमा हुनुहुन्छ भने हामीलाई आवश्यक परेको बेलामा जतिखेर पनि त्यो कुरो हाम्रो जीवनबाट प्रभुले गर्न सक्नुहुन्छ आश्चर्य कर्महरू त अब हामी यो एउटा व्यक्तिको पछि लाग्नु पर्दैन हामीमा पवित्र आत्मा स्वयं उपस्थित हुनुभएको कारण हामीलाई चङ्गाई चाहियो भनेदेखि चङ्गाई सम्भव छ दुष्ट आत्मा निकाल्नु पऱ्यो भनेदेखि दुष्ट आत्मा पनि हामी यीशुको नाममा निकाल्न सक्छौँ र अरू कुनै प्रकारको अगमबाणीकै आवश्यकता परेको खण्डमा पनि प्रभु हामीसँग बोल्न सक्नुहुन्छ मेरो बारेमा अरू कसैले अगमबाणी गर्नुभन्दा पनि स्वयं पवित्र आत्माले मसँग बातचित गर्न सक्नुहुन्छ र मसँग पवित्र आत्मा बोलेको बेलामा म केही गरी अन्यलमा छु यदि विश्वास गर्न सकेन भने त्यतिखेर सायद पवित्र आत्माले अरू कुनै व्यक्तिसँग बोलेर पनि मभित्र जो बोल्नु भएको थियो त्यो कुरोलाई कन्फर्म चाहिँ गर्नको लागि अरू व्यक्तिले बोल्न सक्छ तर वास्तवमा पवित्र आत्मा पहिलो बोल्नुपर्ने व्यक्ति म नै हो मसँग नै उहाँले बोल्नुहुन्छ र ममा के गरी शङ्का उपशङ्का मैले विश्वासै गर्न सकेन भने कतिपटक अरू प्रभुका दास दासीहरूको जीवनबाट पनि उहाँले त्यो मभित्रको आवाजलाई कन्फर्म चाहिँ गर्न सक्नुहुन्छ यस किसिमले पवित्र आत्माको भरपुरी पवित्र आत्माको बप्तिस्मा जेसुकै भाषा भन्नुहोस् त बप्तिस्मा भन्नुहोस् भरपुरी भन्नुहोस् अथवा शक्ति भन्नुहोस् तर अनुभव चाहिँ हामीमा हुनुपर्छ पवित्र आत्मासँगको त्यो घनिष्ठ सम्बन्ध लुकाको सुसमाचारमा घरिघरि हामी देख्दैछौँ जकरिया एलिसिबा योहन्ना बप्तिस्मा दिने मरियम यी सबै व्यक्तिहरू पवित्र आत्माले भरिएर परमेश्वरको प्रशंसा गर्दैछन् र पछि प्रेरितको किताबमा आइपुग्दाखेरि त प्रत्येक विश्वासी
पवित्र आत्माको भरपुरीमा अगाडि गएको हामी देख्दछौँ। र इतिहासमा पनि हामीले हेऱ्यौँ भनेदेखि प्रभुका महान दासहरू बाहिर उनीहरूले अन्य भाषा आगमवाणीको कुरा नगरे पनि धेरै प्रभुका ठुल्ठुला महान दासहरूको जीवनमा नजिकबाट हेर्नुभयो भनेदेखि उनीहरूको गोप्य जीवनमा पवित्र आत्मासँग उनीहरूको सम्बन्ध घनिष्ठ हुन्छ। कारण कहिलेकाहीँ पवित्र आत्माको नाउँमा भएका विकृति विसङ्गतिको कारण प्रभुका असल दासहरूले बाहिर बताउँदैनन्। जसै म पनि आफ्नो अनुभव जहाँ पाँ त्यहीँ बताउन मन लाग्दैन, किनभने मान्छेले गलत अर्थ पनि लगाइदिन सक्छन्। तर मलाई थाहा छ मेरो जीवनमा पवित्र आत्माको त्यो उपस्थिति कति महँगो, कति अर्थपूर्ण थियो। र त्यस्तै किसिमले यदि संसारमा परमेश्वरले कसैलाई चलाएको तपाईँ देख्दै हुनुहुन्छ भने त्यो व्यक्तिको भित्र जानुहोस्, नजिक जानुहोस्। उहाँहरू पवित्र आत्मासँग निकै घनिष्ठ सम्बन्ध राखेको व्यक्तिहरू हुनुहुन्छ। र हरेक विश्वासी यस किसिमले पवित्र आत्माको शक्तिमा अगाडि जान सक्छ। त्यो बप्तिस्मा प्रभुले हामीलाई दिन चाहनुहुन्छ। बप्तिस्मा भनेको नै पवित्र आत्माको शक्तिले पूर्ण रूपले भरेन अथवा पवित्र आत्मासँगको त्यो घनिष्ठ सम्बन्ध हो। ओके, आज म कता कता पुगेछु माफ गर्नुहोस्, जाडो पनि अति नै भयो। र अहिले म फेसबुकबाट बाहिर निस्केर अनि हामी यदि तपाईँसँग कुनै प्रश्नहरू छन् भने त्यसमा पनि हामी छलफल गरौँला।